स्वागत छ भाइ बहिनीहरुलाई नेपाल N.O.S स्कुलमा। हामीहरुले अल्जेब्रासँग रिलेटेड लङ क्वेशनहरु डिस्कस गरिरहेका थियौं, जुन क्रममा हामीहरुले लङ क्वेशन्सहरु टाइप गरेर छुट्याएका छौं र टाइप 1, टाइप 2, टाइप 3 गरेर टाइप 5 सम्म छुट्याएका छौं र त्यसैगरी हामीले टाइप 1 को क्वेशनहरु डिस्कस गरिसकेका छौं र टाइप 2 मा पनि केही क्वेशनहरु डिस्कस गर्यौं र आज पनि हामी फेरि टाइप 2 को क्वेशनहरु डिस्कस गर्ने छौं, जुन मैले यहाँ एउटा क्वेशन लिएको छु 2068 रेगुलरमा सोधिएको क्वेशन हो यो। 2068 मा रेगुलरको पेपरमा सोधिएको क्वेशन रहेछ। सो त्यसैगरी अब यो क्वेशनमा हामीलाई के भनेको छ भने हामीहरुलाई यहाँ गिभन छ एउटा फंक्सन 3.3 into fx भनेर गिभन छ र इज इक्वल्स टु 4x + 5 र त्यसैगरी gx भन्ने फंक्सन गिभन छ हामीहरुलाई gx इज इक्वल्स टु 5x - 4 भनेर एउटा अर्को फंक्सन गिभन छ र त्यसैगरी हामीहरुलाई भनेको चाहिँ f इन्भर्स नट g इन्भर्स 1 हामीहरुको f इन्भर्स नट g इन्भर्स निकाल र त्यसमा त्यो फंक्सनमा हामीहरुको 1 राख्दा कस्तो आउँछ त्यो भ्यालुलाई चेक गर भनेर भनेको छ। सो सिम्पल छ, जसमा हामीहरु फर्स्ट अफ अल f इन्भर्स x र g इन्भर्स x क्याल्कुलेट गर्छौं र त्यसपछि हामीहरु f इन्भर्स नट g इन्भर्स x क्याल्कुलेट गर्छौं र त्यसपछि त्यसमा 1 राखेर हामीहरु भ्यालु क्याल्कुलेट गर्छौं। सो हामीहरुको यहाँ हियर गिवन फंक्शन्स आर हामीहरुलाई गिवन functions are 3 into fx is equals to 4x plus 5 भनेर गिभन छ र त्यसैगरी and हामीहरुलाई gx गिभन छ gx is equals to 5x minus 4 गिभन छ। then first of all हामीहरु f inverse x फर्स्ट अफ अल यहाँ लेखेँ मैले 4 f इन्भर्स फर्स्ट अफ अल हामी f इन्भर्स x क्याल्कुलेट गर्छौं, त्यसको लागि लेट y इज इक्वल्स टु fx भने मैले देन हामीहरुको और y इज इक्वल्स टु fx भनेको कति हुने भयो त अब fx को ठाउँमा हामीहरुको हुने भयो 4x + 5/3 ठीक छ। देन यहाँ हामी इन्टरचेन्जिङ रोल्स अफ x एन्ड y we get यदि हामीहरुले x र y को रोल चेन्ज गर्यौं भने हामीले के पाउँछौं त्यो हेर्छौं, x को ठाउँमा y रिप्लेस गर्छौं र y को ठाउँमा हामीहरुले x ले रिप्लेस गर्छौं। देन हामीहरुको एक्सप्रेसन हुन जाने भयो x = 4y + 5/3 ठीक छ। देन क्रस मल्टिप्लाई गर्न सक्छौं हामी यहाँ 3x = 4y + 5 देन हामीहरु यहाँबाट y क्याल्कुलेट गर्छौं देन y 4y = 3x - 5 therefore y = हुने भयो हामीहरुको 3x - 5/4 यो भयो हामीहरुको y then that is यो भनेको त हामीहरुको f इन्भर्स x = हामीहरुको f इन्भर्स x भनेको हुन जाने भयो 3x - 5/4 ठीक छ। र फेरि अब हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भयो g इन्भर्स x। सो नाउ फर g इन्भर्स को लागि लेट y = gx = हामीहरुसँग gx भनेको छ 4x हामीहरुसँग gx भनेको छ 5x - 4 gx भनेको हामीहरुसँग छ 5x - 4 और y = 5x - 4 then interchanging roles of x and y we get हामीहरुले यहाँ पाउँछौं x = 5y - 4 और x + 4 = 5y then therefore y = x + 4/5 that is g inverse x = x + 4/5 ठीक छ। यो भयो हामीहरुको g इन्भर्स x र हामीहरुले यहाँ
जी इन्भर्स एक्स र एफ इन्भर्स एक्स क्याल्कुलेट गरिसकेपछि अब हामीहरू यहाँ हामीहरूले क्याल्कुलेट गर्नुपर्ने भनेको एफ इन्भर्स नट जी इन्भर्स 1. सो फर्स्ट अफ अल हामीहरू क्याल्कुलेट गर्छौँ एफ इन्भर्स नट जी इन्भर्स एक्स क्याल्कुलेट गर्छौँ. देन हामीहरूसँग जी इन्भर्स एक्स भनेको छ एफ इन्भर्स जी इन्भर्स एक्स गर्न सक्छौँ. देन हामीहरूले यहाँ जी इन्भर्स एक्स को ठाउँमा हामीहरू राख्छौँ एक्स प्लस 4/5. देन यो भयो हामीहरूको एफ इन्भर्स को ठाउँमा राख्नुपर्ने भयो. अब हामीहरूले एफ इन्भर्स को ठाउँमा एफ इन्भर्स एक्स भनेको हामीहरूको छ 3x - 5/4 र एक्स को ठाउँमा हामीहरूले रिप्लेस गर्छौँ एक्स प्लस 4/5 ले. देन 3x प्लस 4/5 र हामीहरूको यो फंक्सन अनुसार 3x - 5/4 minus 5/4 ठीक छ. थ्री एक्स प्लस 12 minus 25/4 into 5 एलसीएम लिएको. देन हामीहरूको यो हुने भयो 3x minus 13/20. देन र हामीहरूलाई चाहिएको त यो होइन, हामीहरूलाई देयरफोर यो आयो हामीहरूको एफ इन्भर्स नट जी इन्भर्स एक्स आयो. हामीलाई चाहिएको यो हो त होइन, हामीलाई चाहिएको भनेको when x is equals to 1 देन हामीहरूको यो हुन जान्छ एफ इन्भर्स नट जी इन्भर्स 1 हुन जाने भयो र यसको भ्यालु कति हुन्छ हामीलाई चाहिएको भनेको त्यो हो. सो यो हुन जाने भयो हाम्रो. अब हामीहरूको 3 into 1 minus 13/20 is equals to minus 10/20 र यो हुन जाने भयो हामीहरूको -1/2. यो भयो हामीहरूको रिक्वायर्ड भ्याल्यु. सो हामीहरूले यसरी क्याल्कुलेट गर्न सक्छौँ. thus the required value of f inverse not g inverse 1 is -1/2 भनेर यसरी लेख्न सक्छौँ. देन यहाँ एउटा अर्को क्वेसन हेरौँ. यस्तै टाइप 2 को लागि एउटा अर्को क्वेसन हेरौँ. देन हामीहरूसँग क्वेसन छ. क्वेसन भनेको if fx is equals to 1/x and x is not equals to 0, prove that f inverse is equals to f inverse f not सेम हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ. सो हामीहरूलाई यहाँ गिभन भनेको छ fx here fx is equals to 1/x ठीक छ. देन let fx is equals to y is equals to 1/x. देन यो हुने भयो हामीहरूको y is equals to 1/x ठीक छ. y is equals to 1/x interchanging roles of x and y. We get x is equals to 1/y. then y is equals to 1/x हैन. सो हामीहरूको f inverse x is equals to 1/x हुने भयो ठीक छ. सो नाउ हामीहरूले यहाँ प्रुभ गर्नुपर्ने भनेको फर्स्ट अफ अल प्रुभ गर्नको लागि f not f inverse x क्याल्कुलेट गरौँ. देन यो हुने भयो हामीहरूको f inverse x. मैले यसलाई यसरी ब्र्याकेटमा राख्न सक्छु. देन यो हुने भयो हामीहरूको f 1/x is equals to 1/x को ठाउँमा 1/x. देन यो हुन जाने भयो हामीहरूको x मात्र. देन त्यसै गरी अगेन
हामीहरूले क्याल्कुलेट गर्नुपर्ने भयो f इन्भर्स नट fx ठीक छ देन f इन्भर्स fx भनेको हुन जान्छ हामीहरुको f इन्भर्स fx भनेको हामीहरुसँग छ 1/x र 1/x x को ठाउँमा अब हामीहरुले राख्नु पर्ने भयो 1/x को ठाउँमा x को ठाउँमा हामीले राख्नु पर्ने भयो 1/x then again then 1/1/x is equals to यो पनि भयो हामीहरुको x thus त्यसैले हामी के भन्न सक्छौं त हामीहरु भन्न सक्छौं f not f inverse is equals to f inverse f not proved यसरी हामीहरु प्रुभ गर्न सक्छौं देन त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको टाइप 2 को लागि र अर्को क्वेशन रहेको छ हामीहरुको रेगुलरमा सोधिएको क्वेशन छ हामीहरुलाई यो क्वेशन रेगुलरमा सोधिसकेको क्वेशन रहेछ र क्वेशन छ हामीहरुलाई गिभन छ if fx हामीहरुलाई fx फंक्शन गिभन छ 1 + 2x ठीक छ देन हामीहरुलाई त्यसपछि गिभन छ यहाँ हामीहरुलाई अर्को कुरा गिभन भनेको gx फंक्शन गिभन छ gx फंक्शन र gx फंक्शन छ हामीहरुको 1/1 - x 1/1 - x देन हामीहरुलाई भनेको छ find the value of g inverse 1/2 and f not g inverse x so g inverse x भन्दा पनि यहाँनिर हामीहरु राख्न सक्छौं -1 ल g inverse -1 क्याल्कुलेट गर भनेर भनेको छ क्वेशनमा हैन सो फर्स्ट अफ अल त अब हामीहरुले यहाँ हामीहरुलाई g इन्भर्स चाहिने रहेछ सो हामीहरुको gx फंक्शन को लागि g इन्भर्स x क्याल्कुलेट गरौँ सो हामीहरुलाई फर्स्ट अफ अल यहाँ गिवन फंक्शन के छ त्यो हेरौँ here given functions f(x) is equals to 1 + 2x and gx is equals to 1/1 - x हामीहरुलाई दुईटा फंक्शन गिभन छ र त्यसैगरी let y is equals to gx is equals to 1/1 - x ठीक छ then हामीहरुको now interchanging roles of x and y so हामीहरुको यहाँ हुने भयो y is equals to 1/1 - x then interchanging roles of x and y we get हामीहरुले x र y को रोल चेन्ज गर्यौं भने हामीहरुले पाउँछौं यहाँ x is equals to 1/1 - y then हामीहरुले यहाँबाट यदि y क्याल्कुलेट गर्यौं भने 1 - y is equals to 1/x क्रस मल्टिप्लाई गर्ने र 1 - y is equals to 1/x मा हामीहरुको -y लाई मैले राइट साइडमा लगेर +y बनाए भने र 1/x लाई मैले लेफ्ट साइडमा ल्याए भने यो हुने भयो मेरो 1 - 1/x देन यसलाई मैले लेख्न सक्छु x - 1/x ठीक छ देन g इन्भर्स x is equals to x - 1/x ठीक छ यो हो हामीहरुको g इन्भर्स x र हामीहरुले क्याल्कुलेट गर्नुपर्ने भनेको g इन्भर्स so when x is equals to 1/2 g inverse 1/2 is equals to 1/2 minus 1/1/2 is equals to यो हुने जाने भयो हामीहरुको न्युमरेटरमा 2 एलसीएम लिन सक्छौं देन 2 एलसीएम लियौं भने यो हुने भयो हामीहरुको 1 minus 2/2 into 2/1 is equals to 2 to cancel out minus 1 रहने भयो ठीक छ देन
हामीहरुको यहाँ फर्स्ट थियो हामीहरुको भ्यालु पत्ता लगाउनु पर्ने g इन्भर्स 1/2 को भ्यालु जुन हामीले पत्ता लगाइसक्यौं देन अब हामीहरुले क्याल्कुलेट गर्नुपर्ने चाहिँ यहाँ अगेन f नट g minus 1 हैन f नट g इन्भर्स -1 f नट g इन्भर्स -1 सो यहाँ हामीहरुको हुने भयो भ्यालु f अनि gx ठीक छ g इन्भर्स x देन हामीहरुको f अनि g इन्भर्स x भनेको हामीहरुसँग छ अब x को ठाउँमा हामीले -1 रिप्लेस गर्नुपर्ने छ देन -1 अपन -1 देन यो हुन जाने भयो हामीहरुको f -2 अपन -1 यो हुन जाने भयो हामीहरुको f2 देन fx फंक्सनमा यदि मैले ट्रु भ्यालु राख्यो भने मेरो fx फंक्सनमा यदि मैले 2 भ्यालु राखे भने यो हुने भयो मेरो 1 + 2x छ देन 1 + 2 * 2 हुने भयो देन 2 * 4 + 1 5 so therefore f not g inverse -1 भनेको हामीहरुको 5 भइरहेछ यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं thus the required value of g inverse 1/2 is -1 and f not g inverse -1 is equals to is 5 अनि यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं